सङहरुमा युज हुने र एकदम इजी तीनवटाको स्ट्रमिङ प्याटर्नहरु चाहिँ लिएर आएको छु हैन स्पेशियली चाहिँ बिगिनर्सहरुलाई जसले भक्कर गिटार लिएको हैन त्यस्तै 1 2 वीक भएको छ र चाहिँ मैले स्पेशियली हैन बिगिनर्सहरुलाई नै फोकस गरेर बनाएको छु यो लेसन र तपाईहरुले यदि आउँछ भने तपाईहरुले स्किप गर्न सक्नुहुन्छ भिडियोलाई र अब चाहिँ हामी जाम पहिलो स्ट्रमिङ प्याटर्न तिर हैन र त्यो भन्दा पहिला चाहिँ म तपाईहरुलाई के सजेस्ट गर्छु भने तपाईहरुले चाहिँ यो फिंगरले सिक्नु होला है सजिलो हुन्छ सुरुमा सिक्दा र तपाईहरुले चाहिँ स्ट्रमिङ प्याटर्न सिक्ने बेला चाहिँ कर्डहरु चाहिँ चेन्ज नगर्नु होला है एउटै कर्डमा सिक्नु होला है र जी मेजरमा बजाको राम्रो सुनिन्छ हैन किनभने मेजर कर्ड भनेको ह्याप्पी कर्ड हो हैन त्यसैले म चाहिँ तपाईहरुलाई जी मेजर समातमा पनि सिकाउँछु अलिकति हैन जी मेजर भनेको चाहिँ फर्स्ट स्ट्रिङको थर्ड फ्रेट कान्छिमलाले अनि रिंग फिंगरले सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट अनि चाहिँ यो इन्डेक्सले चाहिँ 5th स्ट्रिङको सेकेन्ड फ्रेट र मिडल फिंगरले चाहिँ 6th स्ट्रिङको थर्ड फ्रेट है अब यो समात्य चाहिँ हात यस्तो कोप्रो पार्नु भर चाहिँ मैले तपाईहरुलाई चाहिँ अघिल्लो लेसनमा नि भनेको थिए एउटा टेनिस बल चाहिँ अट्नी जत्रो हुनु पर्छ है यहाँ ग्याप है र एक उन्टा स्ट्रिङ बजाउँदै कुन चाहिँ स्ट्रिङ राम्रोसँग प्रेस भएछ हैन त्यसलाई फोकस गरेर सिक्नु होला हैन राम्रोसँग अट्टिसकेपछि चाहिँ अनि बल्ल स्ट्रमिङतिर जानु होला है सिधै स्ट्रमिङमा जानु भयो भने चाहिँ अब तपाईँको स्ट्रिङै राम्रोसँग प्रेस भएको छैन अनि तपाईँले त्यत्तिकै स्ट्रमिङ गरिदिनु भयो भने चाहिँ पछि बानी बिग्रिन्छ होइन अब त्यसलाई सुधार्न फेरि एकदम गाह्रो पर्नेछ त्यही भएर सुरुमा बरु गाह्रो भए पनि सुरुमा ढिलो सिक्नुहोस् तर एक्युरेट तरिकाले सिक्दै जानुहोस् कि र अब हामी जाउँ पहिलो स्ट्रमिङ प्याटर्नतिर होइन एकदम इजी इजी भने चाहिँ तपाईँहरूलाई तिनवटा चाहिँ छानेर सिकाउनु लगाइरहेको छु होइन यो चाहिँ धेरै सङ्घहरूमा पनि युज हुन्छ नेपाली सङ्घहरू अथवा प्राय अरू सङ्घहरू पनि र स्पेसली चाहिँ नेपाली सङ्घहरूमा चाहिँ धेरै युज हुन्छ यो तिनवटा कर्डहरू र इजी पनि एकदम इजी छ बिगिनर्सहरूलाई चाहिँ एकदम हेल्प हुन्छ यो लेसनले प्लिज स्किप नगर्नु होला र पहिलो स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो रहेको छ अब यो कसरी गएको छ भने डाउन डाउन अप डाउन अप यति हो है डाउन डाउन अप डाउन अब स्लोमा सिक्नु होला है सुरुमा चाहिँ यसरी डाउन अनि डाउन अप डाउन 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 अप डाउन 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 अप डाउन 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 अप डाउन अप है अनि यसरी सिक्दै गएपछि चाहिँ हल्का तपाईँको हात बसेपछि चाहिँ अनि बल्ल तपाईँहरूलाई अलिकति कम्फर्टेबल फिल भएपछि चाहिँ बल्ल स्पिड बढाउनु होला डाउन डाउन अप डाउन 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 अप डाउन डाउन र अब हामी सेकेन्ड स्ट्रमिङ प्याटर्नतिर जाउँ र सेकेन्ड स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो रहेको छ है है अब यो कस्तो गरी गएको छ भने डाउन अफ अनि म्युट अफ डाउन अफ तपाईँहरूले म्युट कसरी गर्ने भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ यसको लागि चाहिँ अगाडि लेसन बनाइदिइसकेको छु होइन म्युट कसरी गर्ने भनेर अब त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है मैले डिस्क्रिप्सनमा राखिदिएको छु नत्र माथि आई बटनमा पनि हेर्न सक्नुहुन्छ यता पनि राखिदिन्छु म होइन डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ र डाउन अप म्युट अप डाउन अप होइन यो चाहिँ अब सुरुमा चाहिँ यस्तै डाउन अप म्युट अप डाउन अप यति सिक्नु होला यति याद गर्नु होला अनि जब तपाईँलाई याद भइसक्छ अनि चाहिँ बल्ल डाउन अप म्युट अप डाउन डाउन अप म्युट अप डाउन यतिको सिक्नु होला है सुरुमा डाउन अप म्युट अप डाउन डाउन अप म्युट अप डाउन मुखले बोल्दै होइन बोल्दै यसरी सिक्नु होला तपाईँहरूले बिर्सिन नि बिर्सिनुहुन्न बजाउने बेला अब यत्तिकै हावतालमा बजाउनु भयो भने चाहिँ बिर्सिन्छ होइन अब यसरी बोल्दै सिक्नु भयो भने चाहिँ स्ट्रमिङ प्याटर्न पनि सम्झिन्छ अनि यत्तिकै बजाइरहेको छ अनि बल्ल तपाईँहरूले अलिकति कम्फर्टेबल फिल हुन्छ कि अलि धेरै बेर बजाएपछि होइन एक दुई घन्टा जति बजाएपछि एक घन्टा जति धेरै पनि पर्दैन अनि एकै दिनमा हुने कुरो त होइन अलिकति अलिकति प्र्याक्टिस गर्दै गर्ने जोस् तपाईँहरूले दुई तिन दिनमा चाहिँ मजाले बजाउन सक्नुहुन्छ अनि यति गर्छौँ चाहिँ अनि बल्ल तपाईँहरूले अलिकति कम्फर्टेबल फिल भएपछि मात्र स्पिड बढाउनु होला है नत्र त्यत्तिकै स्पिड बढाउनै पर्छ भन्ने छैन अनि त्यसपछि हल्का तपाईँहरूले कम्फर्टेबल फिल भएपछि यतिकै अनि यति
यतिकोमा कि तपाईँहरूलाई कम्फोर्टेबल फिल भयो भने चाहिँ मजाले स्पिड बढाउँदै जान सक्नुहुन्छ है। लास्टमा चाहिँ जति पनि जान्छ होइन तपाईँहरूले जानिसकेपछि र अब हामी जाम हाम्रो लास्ट स्ट्रमिङ प्याटर्न है। अब यो पनि यो त झन् अब नेपाली सङहरू त प्रायः जसो धेरैमा युज भएको होइन यो स्ट्रमिङ प्याटर्न चाहिँ र इजी पनि इजी नै छ होइन। अब सुरुमा चाहिँ फास्ट तरिकाले चाहिँ नसिक्नु होला तपाईँहरूले गाह्रो पर्दछ है मैले बारम्बार भनिरहेको छु र चाहिँ सुरुमा भनेको चाहिँ स्लोमै सिक्नु होला है जति सक्दो तपाईँहरूले स्लोमै सिक्नु होला। अब यो स्ट्रमिङ प्याटर्न कस्तो छ भने डाउन अप म्युट डाउन अप है म्युट कसरी गर्ने भनेर चाहिँ डिस्क्रिप्सनमा मैले भिडियोको लिङ्क राख्दैछु त्यहाँ गएर चाहिँ टक्क लगाएर हेर्न सक्नुहुन्छ होइन। डाउन अप म्युट डाउन अप है अब यसलाई मादल बिट पनि भन्छ होइन। अब सुरुमा चाहिँ स्लोमा सिक्दा चाहिँ यस्तो हुन्छ है डाउन अप म्युट डाउन अप डाउन अप म्युट डाउन अप डाउन अप म्युट डाउन अप बोल्दै सिक्नु होला है। जब अलिकति कम्फोर्टेबल फिल हुन्छ नि धेरै बेर बजाएपछि अब धेरै बेर भन्नाले अब त्यो पाँच मिनट दस मिनट बजाएर चेन्ज नगर्नु होला कि होइन दुई तिन घन्टा चाहिँ त्यसरी मजाले बजाउनु होला एक दिन अनि अर्को दिन अलिकति फेरि कम्फोर्टेबल भएपछि अलिकति स्पिड बढाउनु होइन तेस्रो दिन अलिकति स्पिड बढाउनु त्यस्तो गर्नु दुई तिन दिनमा चाहिँ तपाईँहरूले मजाले बजाउनु सक्नुहुन्छ होइन। अब यो चाहिँ यस्तै यतिकै हेर्नु होला है मैले कसरी स्पिड बढाउँदै लान्छु यसको डाउन अप न्यू डाउन अप डाउन अप न्यू डाउन अप डाउन अप न्यू डाउन अप डाउन अप न्यू डाउन डाउन अप न्यू डाउन अप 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 डाउन यतिकै जानिसकेपछि चाहिँ तपाईँहरूले होइन अनि प्र्याक्टिस सितै स्पिड पनि बढाउँदै जानु होला। यसरी जान्छ है एकदम स्लोमा है जति सक्दो स्लोमा सिक्नु होला डाउन अप म्युट डाउन डाउन अप म्युट डाउन यसरी सिक्दै जानु होला र म धेरै त भन्दिनँ तिन चार दिनमा चाहिँ तपाईँहरूले मैले भने जसरी प्र्याक्टिस गरेर दिनको चाहिँ धेरै पनि पर्दैन यो स्ट्रङ प्याटर्न चाहिँ दिनको दुई घन्टा जति सिक्नु होला दिनको दुई घन्टा सिके पनि तपाईँहरूले एक हप्तामा चाहिँ मजाले यो तिनटै स्ट्रङ प्याटर्नहरू चाहिँ सिकेर भ्याउनुहुन्छ होइन एक हप्ता पनि लाग्दैन। अब तपाईँहरूले प्र्याक्टिस अब कस्तो तरिकाले प्र्याक्टिस गर्नुहुन्छ होइन अब सिकाउने काम हाम्रो हो सिक्ने काम हजुरहरूको हो होइन। अब तपाईँहरूले होइन भिडियो हेरेर मात्र हुन्न प्र्याक्टिस पनि गर्नुपर्छ त्यही अनुसार र बुझिहाल्नु भयो होला होइन। फर्स्ट स्ट्रङ प्याटर्न चाहिँ यस्तो रहेको छ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप सेकेन्ड चाहिँ डाउन अप म्युट अप डाउन अप डाउन अप म्युट अप डाउन अप र थर्ड चाहिँ डाउन अप म्युट डाउन अप डाउन अप म्युट डाउन अलिकति जान्ने भयो अलिकति चाहिँ होइन स्ट्रङ प्याटर्नमा चाहिँ अलिकति इम्प्रुभ भयो नि गीत गाउँदै सिक्नु होला होइन रमाइलो पनि लाग्छ आनन्द पनि आउँछ र जाँगर पनि लाउँछ र आजको हाम्रो लेसन भने यति नै रहेको थियो र तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूलाई कतिको हेल्प गऱ्यो भने चाहिँ प्लिज सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानललाई होइन र चाहिँ यसरी नै मलाई माया दिँदै जानु होला र तपाईँहरूले कुनै पनि त्यस्तो अप्ठ्यारो परेको छ भने मलाई इन्स्टाग्राममा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है। थ्याङ्क्स फर वाचिङ गाइस सी यू लेटर।